गाइज तपाईहरुलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। यदि तपाईहरुले मेरो YouTube च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र त्यसको साइडमा रहेको बेल रिङ लाइन बजाइदिनु होला ताकि तपाईले मेरो नयाँ भिडियोहरु हेर्न पाउनुहोस्। ल त साथीहरु, आजको भिडियो हामी स्टार्ट गरौँ। साथीहरु, आज हामी यो भिडियोमा हामीले आफ्नो टच स्क्रिन टच हुन्न भन्ने, राम्रोसित त्यसलाई टच हुन्न भन्ने, हामीले त्यो स्क्रिनलाई कसरी रिपेयर गर्न सक्छौं। जस्तै तपाईहरुले आफ्नो गेमिङ खेल्दाखेरि जस्तै तपाईले रनिङ बटनमा अठाउनु भने त्यो बटन अठिन राम्रोसित तपाईले टच गर्न सक्नुहुन्न भने त्यसलाई हामीले कसरी राम्रोसित टच गर्ने र त्यसलाई कसरी रिपेयर गर्ने भनेर म तपाईलाई आज सिकाउने छु। पहिलो सुरु त तपाईहरु प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर हजुरहरुले त्यहाँ माथि सर्च बारमा गएर टच स्क्रिन रिपेयर भनेर सर्च हान्नुस्। टच स्क्रिन रिपेयर भनेर सर्च हानिसकेपछि हजुरहरुको इन्टरफेसमा यस्तो आउँछ र हजुरहरुले यसलाई इन्स्टल गर्नु। हजुरहरुले यो एपलाई इन्स्टल गर्नु र इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नु। यो एपलाई इन्स्टल गरिसकेपछि हजुरहरुले मुनिपट्टि यहाँ देख्न सक्नुहुन्छ स्टार्ट। मैले यहाँ स्टार्ट गर्छु। यहाँ स्टार्ट गरिसकेपछि हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ हेल्प भनेर, हजुरहरुले यहाँबाट हेल्प पाउन सक्नुहुन्छ। यहाँ हजुरहरुले ओके अठाइदिनुस्। ओके अठाइदिसकेपछि हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ टच स्क्रिन रिपेयरको मुनिपट्टि ग्रीन कलरको ट्याब भनेर देखेछ। त्यहाँ बिचमा ट्याब गरिदिनुस्। त्यहाँ ट्याब गरिसकेपछि यहाँ प्लिज वेट, एकैछिन यहाँलाई टाइम लाग्छ। यी हजुरहरुले यो ग्रीन पार्टमा कति एमएस को टच हुन्छ भनेर थाहा पाइन्छ हामीले। अब यहाँ अर्को पनि फेरि ग्रीन कलरको ट्याब भनेर आउँछ। हजुरहरुले यो स्क्रिनपट्टि ट्याब गरिदिनु। हजुरहरुले यहाँनिर ट्याब गरिदिसकेपछि फेरि यसको राइट साइडमा कतिको टच हुन्छ भनेरले पत्ता लगाउँछ। फेरि मुनिपट्टि आउँछ। यहाँ ट्याब गरिदिनुस्। यहाँनिर पनि यस्तो गरी हजुरहरुले तीनचोटी चारैपट्टितिर हजुरहरुले ट्याब गर्नुपर्ने हुनेछ। मैले यसलाई ट्याब गरिरहन्छु चारैपट्टि। साथीहरु, हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ मैले चारैतिर तीन पल्ट ट्याब गरे र अब यहाँनिर हाम्रो टच स्क्रिन कतिको रियाक्सन दिएछ त हो, यसले अब यहाँ कन्भर्ट गर्छ र कतिको देखाइन हो त्यसलाई एमएस मा कन्भर्ट गरेर हाम्रो टच स्क्रिनलाई टच राम्रोसित गर्नको लागि मद्दत गर्छ। अब एकैछिन हेरौँ। एडआइसी हजुरहरुले काट्नुपर्ने हुन्छ। अब यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ सक्सेस, हियर टच स्क्रिन रेस्पोन्स टाइम हैज बीन रिड्युस्ड बाइ 6 ms। हजुरहरुको यहाँनिर अब टच स्क्रिन एकदमै राम्रोसित चल्न सक्छ। हजुरहरु म ब्याक आउँछु। अब साथीहरु, यो भिडियो हजुरहरुलाई मन पर्यो भने शेयर गरिदिनुस् र लाइक पनि गरिदिनुस्। यदि तपाईहरुलाई मेरो च्यानलको भिडियोहरु मन पर्यो भने सब्स्क्राइब गरिदिनुस्। ल त साथीहरु, आज म यो भिडियोबाट बिदा हुन्छु। थ्यांक्स गाइज, थ्यांक्स फर वाचिङ।